साथीहरु स्वागत छ च्यानल माई मोबाइल सपोर्टमा। आजको यस भिडियोमा तपाईहरुलाई आफ्नो मोबाइलमा सेभ भएको फेसबुक, गुगल, इन्स्टाग्राम, युट्युब जस्ता कुनै पनि एपको पासवर्ड कसरी हेर्ने त्यो देखाउने छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। साथै मन परेमा यस भिडियोलाई लाइक गरिदिनुहोस्, साथीहरुमा शेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथीहरु, मानिलौ तपाई आफ्नो फेसबुक लगइन गर्दै हुनुहुन्छ र तपाईले आफ्नो आईडी र पासवर्ड राखिसक्नुभयो। अब तपाईले लगइनमा थिच्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि एउटा तपाईलाई पपअप नोटिफिकेसन आउनेछ कि यो पासवर्ड पछिको लागि सेभ गरौँ कि नगरौँ भनेर। यदि तपाईले एस अथवा ओके मा दबाउनु भयो भने तपाईको पासवर्ड चाहिँ डिभाइसमा सेभ भएको हुन्छ र उक्त सेभ भएको पासवर्डलाई कसरी हेर्ने देखाउने छु। त्यसको लागि तपाई जानुहोस् ब्याक गएर जानुहोस् गुगल सर्चमा र लेख्नुहोस् गुगल पासवर्ड म्यानेजर। र गुगल पासवर्ड म्यानेजरमा एकचोटि क्लिक गर्नुहोस् सबैभन्दा माथि। त्यसपछि तपाईलाई देखाउनेछ तपाईले युज गरिराख्नु भएको एकाउन्टहरु। यसमा मेरो अमेजन, त्यसपछि फेसबुक, त्यसैगरी गुगल, इन्स्टाग्राम, आइटेल, मेगा जस्ता अकाउन्टहरु देखा परिरहेको छ। तपाईले पनि कुनै पनि एप्स चलाउनु भएको छ भने तपाईको डिभाइसमा पासवर्ड सेभ भएको हुन सक्छ। अब म तपाईलाई देखाउँछु मेरो अमेजनको पासवर्ड। त्यसको लागि अमेजनमा थिच्दिउँ, त्यसैगरी कन्टिन्युमा एकचोटि क्लिक गरौँ र एकचोटि भेरिफाई गर्दिउँ आइडेन्टिटीलाई। त्यसको लागि प्याटर्न ड्र गर्नुपर्ने हुन्छ। तपाईले पनि प्याटर्न ड्र गर्नु होला। अब तपाईले देख्न सक्नुहुनेछ मेरो डिभाइसमा सेभ भएको अमेजनको अकाउन्ट र पासवर्डलाई हाइड गरिएको छ। यसमा म अनहाइड गरेर तपाईलाई देखाउने छु। हेर्नुहोस् साथीहरु, यो मेरो अमेजन अकाउन्ट र यसको पासवर्ड हो। यसैगरी तपाईले पनि आफ्नो डिभाइसमा सेभ भएको आफ्नो अकाउन्टको पासवर्ड तपाईले हेर्न सक्नुहुनेछ। साथीहरु, यो त थियो सानो भिडियो आफ्नो डिभाइसमा सेभ भएको कुनै पनि अकाउन्ट र त्यसको पासवर्ड कसरी हेर्ने भन्ने सम्बन्धमा। तपाईलाई पक्कै पनि हाम्रो भिडियो मन पर्यो होला। मन परेमा लाइक गर्नुहोस्, हाम्रो भिडियोलाई शेयर गर्नुहोस् र अन्तिममा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न बिर्सनु भएको भए कृपया हाम्रो च्यानललाई एक सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। हामी एउटा छुट्टै टपिक र नयाँ विषयवस्तुका साथ अर्को भिडियोमा उपस्थित हुने नै छौँ। तबसम्म हाम्रो च्यानल लगइन गरिदिनु होला। जय नेपाल।